नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म यहाँहरूलाई कुखुराको मासुमा घिरौला राखेर पकाएर देखाउँछु। यसरी बनाएको कुखुराको मासु र घिरौलाको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। ल अब सुरु गरौँ है त बनाउन। कुखुराको मासु र घिरौला बनाउनको लागि मैले यहाँ प्यानमा तेल तताउन राखिसकेको छु। त्यसपछि मैले यहाँ ज्वानो फुराएँ अनि त्यस्तै मैले यसमा ल्वाङ सुकुमेल, दालचिनी अनि तेजपत्ता पनि फुराएँ। अब यसमा प्याज राखेर प्याजलाई एकैछिन भुट्नुपर्छ। प्याजलाई एकैछिन भुटिसकेपछि मैले यसमा कुखुराको मासु पनि राखेँ। कुखुराको मासुलाई राम्रोसँग चलाइसकेपछि अब यसलाई छोपेर एकैछिन पकाउने। यसलाई एकैछिन पकाइसकेपछि अब एकपटक चेक गरौँ। त्यसपछि अब यसमा मैले राखेँ बेसार अनि नुन स्वाद अनुसार र अब यसलाई फेरि पनि कभर गरेर अर्को 2-3 मिनेट जति पकाउनु पर्छ। कुखुराको मासुबाट चाहिँ मजाले पानी निस्केको छ, यो पानीलाई चाहिँ सुक्न दिनुपर्छ। पानी हल्का सुकिसकेपछि अब यसमा मैले यो ताछेर काटेको घिरौला राखेँ। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो घिरौलालाई मासुसँगै अर्को 3-4 मिनेटसम्म पकाउनु पर्छ। यहाँहरूले चाहिँ मलाई सेफ सुनी फेसबुक पेज अनि इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। अब एकपटक चेक गरौँ। त्यस्तै अब यो गोलबडा पनि राखेर पकाउने। अनि यस्तै मिठो रेसिपीहरूको लागि सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। गोलबडा पनि लगभग पाकिसकेको छ। त्यसपछि अब यसमा मैले राखेँ पिसेको अदुवा लसुन, गरम मसला पाउडर, जिरा धनिया पाउडर अनि रातो धुलो खुर्सानी सबैलाई मिक्स गर्ने। मासु र घिरौलाबाट निस्केको पानी सुकिसकेपछि यसमा मसला राख्यो भने यसको स्वाद एकदमै मिठो हुन्छ। र अब यसलाई मसलासँगै अर्को 2 मिनेट जति पकाउनु पर्छ। अब हाम्रो यो कुखुराको मासु र घिरौला चाहिँ लगभग रेडी भइसकेको छ। अब यसमा यो काटेको हरियो धनिया राख्ने। अब हाम्रो यो कुखुराको मासु र घिरौला चाहिँ खानाको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ तातो भातसँग खायो भने एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो कुखुराको मासुमा घिरौला राखेर बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।